रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। औषधि खाद्य लगायत अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगलाई स्वास्थ्यका मापदण्ड पूरा गरेर चलाउन दिने सरकारको निर्णय। बाहिरी सम्पर्क रोकेर ठूला आयोजनाका कर्मचारीलाई पनि काम गर्न दिइने। घरभित्रै थुनेका बालबालिकालाई लकडाउन सिकाइको नयाँ अवसर बन्न सक्ने अभिभावक थप सचेत र चनाखो हुन जरुरी। कोरोनाको कहर नसकिँदै मुलुकमा डेंगूको जोखिम बढ्दो, क्वारेन्टाइनमा बसेकाहरूले थप सावधानी अपनाउनु पर्ने। कोरोनाबाट विश्वमा 10 लाख भन्दा बढी प्रभावित भएको जोन्स हपकिन्स विश्वविद्यालयको दाबी। कोरोना महामारी फैलिने क्रम समेत तीव्र। र प्रिमियर लिग आबद्ध खेलाडीहरूको तलब कटौती गर्नुपर्ने बेलायती स्वास्थ्य मन्त्री म्याटको भनाई। महामारी विरुद्धको अभियानमा सहयोग गर्न आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा। सरकारले औषधि खाद्य लगायत अत्यावश्यक वस्तु उत्पादन गर्ने उद्योगलाई स्वास्थ्यका मापदण्ड पूरा गरेर चलाउन दिने निर्णय गरेको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको हिजोको बैठकले लकडाउनको अवस्थामा पनि दैनिक आवश्यक वस्तु उत्पादनमा असहज नहोस् भनेर केही उद्योगलाई सञ्चालन अनुमति दिने निर्णय गरेको हो। कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्ड पूरा गरेर चलाउन दिने निर्णय गरिएको अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिनुभयो। र मुलुकभित्र खाद्य उत्पादन गर्ने उद्योगहरू र अति आवश्यक वस्तु उत्पादन गर्ने उद्योगहरूलाई त्यही उद्योगभित्र कामदारहरूलाई सुरक्षित राखेर स्वास्थ्यका मापदण्डहरू पूरा गरेर चलाउन दिने र अरू पनि उद्योगहरूले आफ्नै आवासीय रूपमा मजदुरहरू परिचालन गरेर स्वास्थ्यका मापदण्डहरू पूरा गरेर चलाउन सक्नुहुन्छ भने आवागमनलाई बाहिर रोकेर उद्योगभित्रै सञ्चालन गर्न सक्ने स्थानीय प्रशासनले व्यवस्था गर्ने गरी अघि बढाउनु उपयुक्त हुन्छ भन्ने पनि निर्णय गरिएको छ। ठूला आयोजनाहरूले पनि आफ्नो आयोजनामा काम गर्नेहरूलाई बाहिर सम्पर्कमा जान नदिने गरी सुरक्षा विधि अपनाएर काम गराउन सक्ने निर्णय भएको मन्त्री खतिवड़ाले बताउनुभयो। तामाकोशी, मेलम्ची लगायतका आयोजनाहरूमा काम गर्ने कामदारहरू ठूलो संख्यामा त्यहाँ हुनुहुन्छ। त्यहाँ बाहिरका कामदारहरूलाई प्रवेश गर्न नदिने र भित्रकै कामदारहरूलाई पनि सुरक्षाका सबै उपकरणहरू उपायहरू अपनाएर त्यो कामलाई निरन्तरता दिने र अरू आयोजनाहरूले पनि आफ्नै क्षेत्रभित्र रहेका कामदारलाई बाहिर नपठाइकन काम गराउन सक्छन् भने स्थानीय प्रशासनले त्यसलाई पनि सहजीकरण गरिदिने भन्ने पनि निर्णय भएको छ। त्यस्तै हिउँदे बाली भित्र्याउने र नयाँ बाली लगाउनका लागि बाहिरी कृषि मजदुरहरू परिचालन नगरी कृषकले पारिवारिक रूपमा काम गर्न सक्ने निर्णय समितिले गरेको छ। बाली लगाउँदा वा भित्र्याउँदा बाहिरी मजदुरहरू भने ल्याउन पाइने छैन। नेपाल र भारतको सीमामा रहेका दुवै मुलुकका नागरिकलाई एकअर्काले हेर्ने र त्यो सम्बन्धमा अझै व्यवस्थित ढंगले राख्न पहल गर्ने निर्णय पनि समितिले गरेको मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। सीमामा आइपुगेका नेपाली नागरिकलाई त्यही 14 दिनसम्म क्वारेन्टाइनमा बसेर सहयोग गरिदिन पनि सरकारले आग्रह गरेको छ। सीमा वरिपरि क्वारेन्टाइनमा जो बसिरहनु भएको छ वारिनी उहाँहरूलाई अप्ठ्यारो पर्न नदिन र चाहिँ यता भएका विदेशी श्रमिकहरूलाई अथवा विदेश जान चाहनेलाई पनि हामीले सुरक्षा गर्ने र उता रहेकालाई पनि छिमेकी मुलुकबाट सहयोग भइरहेको छ त्यसको सराहना पनि गर्दै यहाँ कुनै अहिले 14 दिन कमसेकम क्वारेन्टाइनमै राख्ने व्यवस्थामा एक आपसमा सहयोग गर्ने र सबै सीमा क्षेत्रमा बस्नुभएका नेपाली दाजुभाइहरूलाई पनि यो समस्या बुझिदिनु हुन र 14 दिनपछि मात्रै सीमा क्रस गरिदिनु भनेर अनुरोध गर्ने। सरकारका प्रवक्ता खतिवड़ाले यसअघि सरकारबीच G2G मोडलबाट सामान खरिद गर्न नसकेर निजी क्षेत्रलाई खरिद गर्न दिनु परेको बताउनुभयो। गत आइतबार चैत 16 गते बसेको मन्त्री परिषद बैठकले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद गर्न स्वास्थ्य मन्त्रालयको समन्वयमा रक्षा मन्त्रालयले नेपाली सेना मार्फत G2G विधिबाट खरिद गर्न जिम्मा दिइसकेको खुलासा भएको छ। उच्च सरकारी स्रोतका अनुसार स्वास्थ्य मन्त्रालयले खरिद गरेको स्वास्थ्य उपकरणमाथि मन्त्री परिषदभित्र नै प्रश्न र शंका उब्जिएपछि सेनालाई G2G बाट खरिद गरेर ल्याउने जिम्मेवारी दिएको हो। तर सरकारले मन्त्री परिषदको सो निर्णय भने सार्वजनिक नै गरेको थिएन। मन्त्री परिषदले गरेको निर्णयको बुँदा नम्बर 4 मा भनिएको छ, कोभिड-19 रोकथाम नियन्त्रण र उपचारका लागि आवश्यक पर्ने औषधि उपकरण तथा अन्य सामग्रीहरू स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग समन्वय गरी आवश्यकता अनुसार
रक्षा मन्त्रालयले नेपाली सेना मार्फत सरकार विधिबाट खरिद गर्ने। स्वास्थ्य सेवा विभागले अम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय बुधबार नै रद्द गरिसकेको छ। अब आवश्यक पर्ने सामग्री खरिदका लागि विभागले सेनासँग समन्वय गरिरहेको विभागका महानिर्देशक महेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। नेपालमा थप एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 6 पुगेको छ। गत 4 गते कतार एयरवेजको फ्लाइटबाट नेपाल आएकी महिलामा कोरोना संक्रमण भेटिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिनुभयो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा 6औं केस पोजिटिभ भयो। यो पनि QR 652 फ्लाइटबाटै जो दोहाबाट काठमाडौँ आएको थियो त्यो फ्लाइटको अर्को एकजनामा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट जुन पहिला 2 जना पोजिटिभ हुनुहुन्थ्यो त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ। यसअघि सोही उडानबाट नेपाल आएका 2 जनामा कोरोना संक्रमण पोजिटिभ देखिसकेको थियो। अहिलेसम्म काठमाडौँ र काठमाडौँ बाहिर गरी 1184 वटा नमूना परीक्षण गरिएको पनि डाक्टर देवकोटाले जानकारी दिनुभयो। काठमाडौँमा 43 र धरानमा 12 वटा नमूना परीक्षणको क्रममा रहेको तथा सैनिक अस्पतालले 17 वटा स्वाबको नमूना परीक्षणका लागि लिएको पनि उहाँले जानकारी दिनुभयो। देवकोटाका अनुसार 16 जना उपत्यकामा र 79 बाहिरी गरी मुलुकभर 105 जना आइसोलेसनमा छन्। स्वास्थ्य मन्त्रालयको एप्समा 4198 जनाले आफ्नो स्वास्थ्य विवरण भरेको र तीमध्ये 17 जना सम्भावित संक्रमण रहेकाले उनीहरूको नमूना परीक्षण गरिने पनि उहाँले जानकारी दिनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरस नियन्त्रण एवं फैलावट हुन नदिनका लागि आम मानिसलाई घरभित्रै बस्न, अन्तर्क्रिया र आवतजावत नियन्त्रण गर्न, भेलाहरूमा सहभागी नहुन र व्यक्तिगत रूपमा अपनाउनु पर्ने सावधानीका उपाय अवलम्बन गर्न आग्रह गरिएको छ। विद्यालयहरू बन्द छन् र घर बाहिर निस्कन अनुकूल परिस्थिति छैन। यस्तोमा सबैभन्दा बढी अस्तव्यस्त बनिरहेका छन् बालबालिकाहरू। कोठामा थुनिएर बस्नुपर्ने अवस्था बालबालिकाका लागि निकै कठिन छ, तर अभिभावक पनि घरमै भएकाले बालबालिकाको कठिन समयलाई सृजनात्मक बनाउन भन्ने सकिन्छ। अप्ठ्यारो परिस्थितिमा रहेका बेला सिकाइलाई सहजीकरण गर्ने जिम्मेवारी अभिभावकको पनि हो। लकडाउनमा बालबालिकाको मनस्थिति र उनीहरूले भोगेको र सिकेको सिकाइ कस्तो हुन सक्छ त? कोरोना भाइरसको कहरसँगै विश्वभर सेनिटाइजर, मास्क लगायतका अत्यावश्यक स्वास्थ्य सामग्री अभाव भइरहेको बेला कक्षा 3 मा पढ्ने अथर्व गैरीले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत घरमै सेनिटाइजर बनाउने सजिलो तरिका सम्बन्धी भिडियो पोस्ट गरे। अभिभावकको प्रत्यक्ष निगरानीमा रहेको फेसबुकको भित्तामा लकडाउनको यस अवधिमा उनले सिकेका सिपहरूको भिडियो दैनिक जसो पोस्ट भइरहन्छ। सबभन्दा पहिला हजुर हात धोइसो, सेनिटाइजर छ भने हात धुन पर्दैन, त्यो नै ल्याइसो। आइसोप्रोपाइल र एलोभेरा जेल किनेर ल्याइसो। अनि एलोभेरा जेल 1 कप, आइसोप्रोपाइल 2 कप बोलमा हाल्छ। अनि हजुरले मिक्स गरेपछि थोरै दिनमा त्यो फिनिस हुन्छ। बोतल हो, सेनिटाइजरको डब्बा हो, जेमा पनि हाले युज गर्न सकिन्छ। विश्वभर फैलिएको महामारीको कहरबारे अन्दाजसम्म नभएका अबोध उनीहरू यति बेला भने निकै जान्ने सुन्ने भइसकेका छन्। रोगबाट बच्न अपनाउने उपायहरू कण्ठस्थ सुनाउने मात्रै होइन, स्वयंमा लागू गर्नसम्म उनीहरूले जानिसके। काभ्रे बनेपाकी स्वाति घिमिरे जानेका कुराको फेहरिस्त यसरी सुनाउँछिन्। हात खुट्टा धुनु पर्छ, दुध खानु पर्छ, त्यसले गर्दाखेरि हामीलाई हेल्दी बनाउँछ। घाम तापेपछि चाहिँ डिजिटल लाग्दैन, घरबाट बाहिर निक्लिनु हुँदैन। हामीले घरबाट बाहिर निस्क्यो भने अरू मान्छेहरूको डिजिज निस्किन्छ। बालबालिका स्वभावैले जिज्ञासु हुन्छन्। उनीहरूका हरेक क्रियाकलाप अभिभावकसँग जोडिएका हुन्छन्। अभिभावककै वरिपरि उनीहरू घुमिरहन्छन् र केही न केही सिकिरहेका पनि हुन्छन्। अभिभावकले सिकाएका कुरा बाल मस्तिष्कमा कहिले नमेटिने गरी बसिरहन्छ र त्यही सिकाइ कालान्तरमा उनीहरूको राम्रो बानी बन्न सक्छ। सरस्वती मैया बिरा पुस्तकधारिणी अंशबान संयुक्ता विद्यादानं करोतु मे
पहिला मलाई साइकल चलाउन आउँदैन थियो, अहिले मलाई चलाउन नि आइसक्यो। प्लान्टेसन गर्न सिकेँ। धेरै ठुलो काम गर्न आउँदैन, मलाई सानो सानो काम गर्न आउँछ। उमेर समूह अनुसार बालबालिकाको रुचि फरक हुन्छ। अन्तिम परीक्षा दिएर बसेका ललितपुर पुलचोकका फिरोज खड्का र डेनिस पोखरेल यो समयमा विभिन्न प्रविधि मार्फत केही न केही सिकिरहेका छन्। तर पनि साथीभाइसँग समय बिताउनु जतिको अब्बल उनीहरूलाई अरू केही लाग्दैन। घरमा मात्र कति बस्नु जस्तो लाग्छ। युट्युब र फेसबुकले चाहिँ राम्रो टाइम पास गरिरहेछ। अनि फेसबुकमा चाहिँ साथीहरूसँग कुरा गरेर बसिन्छ। टाइम पास त हुन्छ तर साथीहरूसँग भेटा जस्तो हुँदैन। महिना छुट्टी भएको छ, स्कुल जान त मन लाग्छ। अब फ्रेन्ड्सहरूलाई मिस गर्नु पर्यो नि। कोरोनाबाट जोगाउँदै पारिवारिक संस्कार, अभिरुचिको विषयमा संलग्नता, व्यावहारिक ज्ञानका साथै अतिरिक्त क्रियाकलापहरू गराउँदै उनीहरूलाई सिक्ने अवसर प्रदान गर्न सकिने कालीमाटीकी सरस्वती हुमागाई बताउनुहुन्छ। छोरा र छोरीलाई समान रूपमा काम सिकाउँदा सबै काम समान हो र सबैले गर्नुपर्छ भन्ने कुरा सिकाउन सकिने उहाँको अनुभव छ। दादाले यो गरे, तिमीले यो गर, तिमीहरू यस्तो गर, यो गर भनेर म समान रूपमा काम लगाउँछु। त्यसो त बन्दाबन्दीले बालबालिकाको स्वास्थ्य र खानपानमा पनि बदलाव आएको पोषणविद मीरा शाह बताउनुहुन्छ। जङ्क फुडबाट जुन एउटा लामो समयको चेन थियो नि, जुन बानी थियो नि, त्यो पनि छुट्यो के। विषम यो परिस्थितिमा बालबालिकालाई समय दिने, सकारात्मक रहने, घरमा धेरै डराएको कुराकानी तथा व्यवहार नगर्ने, खराब व्यवहारहरूबाट टाढा रहने, कोरोना भाइरस बारेमा सही र सत्य जानकारी दिए उनीहरूको दैनिकी अघि पछि जस्तै सामान्य बनाउन सकिने मनोचिकित्सक तथा अनुसन्धानकर्ता ऋषभ कोइरालाको भनाइ छ। उनीहरूले बुझ्न खोजेको साँचो कुराहरू उनीहरूलाई सोधेर नै उनीहरूलाई के थाहा छ भन्ने बुझेर त्यसलाई चाहिँ सही कुराहरू भन्नु नै बेस। कुरा लुकाउनु, कुरा थाहा नदिनु, केही पनि छैन भनेर भन्नु, त्यस्तो चाहिँ गलत खालको कुराहरू चाहिँ कहिले पनि गर्नु हुँदैन। बालबालिकालाई भुलाउन, फकाउन र अवरोध गर्नबाट जोगाउन मोबाइल वा ट्याब दिनुको सट्टा आफूसँगै व्यावहारिक काममा लगाउन र सृजनात्मकतातर्फ डोहोर्याउन विश्व स्वास्थ्य संगठनले समेत सुझाएको छ। सामान्य करेसाबारीका कुरा, अतिथि संस्कारका विषय, रहन सहन, रीतिरिवाज, चालचलन, आफन्त, छरछिमेकीसँगको व्यवहार लगायतका थुप्रै कुरामा अनभिज्ञ र सामाजिकीकरणको पाटोबाट पर रहेका बालबालिकालाई संस्कार सिकाउन पनि अहिलेको बन्दाबन्दीले ठूलो भूमिका खेल्न सक्छ। व्यस्त जीवन, दैनिक र साकसी माझ परिवारबाट टाढिएका र अभिभावक र सन्तान बीच भेट्ने धौ परिरहेका समयमा महामारीकै रूपमा सही कोरोना भाइरस पारिवारिक निकटताको पुल बनेको कुरालाई नकार्न सकिन्न। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता छानबिनका क्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र श्रेष्ठसँग सोधपूछ गरेको छ। हिजोदेखि उजुरीमाथि छानबिन थालेको अख्तियारले दिउँसो श्रेष्ठसँग अनौपचारिक रूपमा बयान लिएको हो। उजुरीमाथिको प्रारम्भिक छानबिन भएकाले यसलाई बयानका रूपमा नभई सोधपूछका रूपमा मात्र बुझ्नुपर्ने अख्तियार उच्च स्रोतले जनाएको छ। कोरोना भाइरसबाट सम्भावित संक्रमितको परीक्षणका लागि विभिन्न 7 स्थानमा उपकरण पठाइए पनि सबै स्थानमा सुचारू हुन सकेको छैन। काठमाडौँ, धरान, पोखरा, हेटौडा, जनकपुर, बुटवल र धनगढीमा सरकारले उपकरण पठाएको छ। तर जनकपुर, बुटवलमा उपकरणको व्यवस्थापन नसकेका कारण सुचारू हुन नसकेको हो। जनकपुरमा आज र बुटवलमा भोलिदेखि मात्र उपकरण जडान भइसक्ने र सो पश्चात परीक्षण हुने हाम्रा सहकर्मीहरूले जनाएका छन्। हेटौडामा उपकरण जडान भइसकेको छ। यद्यपि परीक्षणका लागि स्वाब भने हालसम्म नपुगेको सहकर्मी सुभाष बिडारीले जनाएका छन्। धनगढीमा पनि एकजनाको स्वाब परीक्षणका क्रममा रहेको छ। संक्रमितको आशंका क्वारेन्टाइनमा रहेका मध्ये दैनिक 10,000 जनाको स्वाब परीक्षण गर्ने सरकारको तयारी छ। नेपाल समेत कोरोना महामारीले आक्रान्त बनेको समय डेंगूको संक्रमणको चर्चा ओझेलमा परेको छ। गत साउनदेखि मंसिरसम्म मुलुकभर महामारीको रूपमा फैलिएको डेंगी पुसदेखि पुनः देखा पर्न थालेको छ। सावधानी नअपनाइएमा ज्यान समेत जान सक्ने संक्रमण हो डेंगी। यसको संक्रमण गराउने लामखुट्टेले तराईदेखि हिमालसम्म सञ्जाल फैलाइसकेको छ। संक्रमणको जोखिम न्यूनीकरणका लागि भन्दै सरकार समेत सक्रिय हुन थालेको छ। एक रिपोर्ट।
कोरोना संक्रमणको सम्भावित जोखिम न्यूनीकरणका लागि गरिएको बन्दाबन्दीबाट एकै स्थानमा रहने दैनिकी भएकाहरू हिजो आज साक्षी बनेको लामखुट्टेको आवाज भयो। गर्मीयाम सुरु भएसँगै लामखुट्टेको बिगबिगीले डेंगी संक्रमणको जोखिम पनि ह्वात्तै बढ्दो छ। विश्वसँगै मुलुक कोरोना भाइरसको सम्भावित संक्रमणबाट आक्रान्त बनेका कारण डेंगी छायामा परे पनि गत पुसदेखि हालसम्म मुलुकका विभिन्न 17 जिल्लामा 40 जना संक्रमित भइसकेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका कीटजन्य शाखाका प्रमुख डाक्टर प्रकाश प्रसाद शाह भर्खरै आज मिटिङ गऱ्यौँ। एउटा डेङ्गुको नेसनल टास्क फोर्स भनेर एउटा टिम गठन लगभग भइसक्यो। त्यसपछि हामीले प्रत्येक प्रदेशमा र त्यसपछि स्थानीय लेभलमा परिपत्र गर्न लागेको छ। नभए यो कोभिड-19 को महामारी भइरहेको अवस्थामा डेङ्गु पनि हुन सक्ने सम्भावना छ र यसको लागि पनि हामी पूर्व तयारी बस्नुपर्छ भन्ने उद्देश्यले परिपत्र गर्न लागेका छौँ। गत साउनदेखि मङ्सिरसम्म डेंगीले महामारीको रूप लिएको थियो। त्यस बेला मुलुकभर करिब 17,000 जना संक्रमित थिए। अघिल्लो आर्थिक वर्ष 2075-76 मा जम्मा 4,000 संक्रमित थिए। सो अर्थमा 4 गुणा बढी संक्रमित यो वर्ष पुगेका छन्। सो मध्ये 6 जनाको ज्यान गएको थियो। त्यसो त डेंगी संक्रमित हुने बित्तिकै ज्यान जाने नै होइन। दीर्घरोगीहरूमा यसको संक्रमण भएमा जोखिम निम्तनी हो। पहिला डेंगी संक्रमित भइसकेकाहरूलाई पुनः दोहोरिएमा खतरा झन बढ्ने हुँदा पेलेमा सावधानी अपनाउनु पर्ने हुन्छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन डेङ्गु फैलिने लामखुट्टेको लागि चाहिँ उपयुक्त वातावरण सिर्जना गर्न दिनु भएन। त्यो भनेको हाम्रो टोल छर छिमेक अथवा हाम्रो घरभित्रै पानी गर्ने वातावरण चाहिँ सिर्जना गर्नु भएन। यदि गर्न सकियो भने पक्कै पनि हामी डेङ्गुबाट चाहिँ हामी बच्न सक्दछौँ। डेंगी संक्रमणको जोखिम न्यूनीकरणका लागि संघीय सरकारले विभिन्न स्थानीय तहसँग समन्वय गरी सचेतना अपनाइरहेको बताएको छ। मन्त्रालयका सहसचिव डाक्टर रोशन पोखरेल तराईको क्वारेन्टाइनमा राखिएका ठाउँहरूको वेस्ट म्यानेजमेन्ट र उहाँहरूलाई चाहिँ यो झुलहरू के छ र उहाँहरूको हाइजिन कसरी मेन्टेन गर्नुभएको छ भन्ने कुरामा नि गइरहेछौँ। क्वारेन्टाइनको जिम्मा चाहिँ सेनालाई परेको हुनाले हामी कोअर्डिनेट गरेर कसरी चाहिँ अहिले बसेका क्वारेन्टाइनमा पनि देखिन सक्छ भन्ने अवस्थालाई कसरी चाहिँ नदेखियोस् भन्ने सुनिश्चित गर्न सकिन्छ। त्यसमा हामी सजग भएर अगाडि बढाउँछौँ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सबै स्थानीय तहलाई डेंगीको सम्भावित जोखिम न्यूनीकरणका लागि परिपत्र गर्ने निर्णय गरेको छ। संक्रमणबारे सचेत गराउने सरकारी यो प्रयासका बावजुद हामीले आफ्नो वरपर लामो समयसम्म पानी जम्न सक्ने वस्तु हटाउने सानो प्रयास गरेमा आफ्नो सुरक्षाको जिम्मेवार आफै बनौ भनिन्छ नि। तपाईको सुरक्षा तपाई आफैले गर्ने हो। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। सरकारले मुलुकभरबाट 286 जना कैदीबन्दीलाई रिहा गरेको छ। कोभिड-19 को महामारी फैलन नदिन देशभर लकडाउन घोषणा भएपछि उनीहरूलाई विभिन्न कारागारबाट धरौटी लिएर रिहा गरिएको हो। कारागार व्यवस्थापन विभागका अनुसार रिहा हुनेमा 174 जना बालबन्दी र 112 जना 1 वर्षभन्दा कम सजाय पाएका कैदी छन्। कैदी मिनाहा हुन सक्ने बन्दीको विवरण पेश गर्न गत साता नै गृह मन्त्रालयले विभागलाई निर्देशन दिएको थियो। विभागका सूचना अधिकारी देवर्षी सापकोटाले 65 वर्ष नागेका थप 66 जना कैदीलाई रिहा गर्न सकिने भन्दै गृह मन्त्रालयमा प्रस्ताव पठाइएको बताउनुभयो। देशभरका कारागारमा भएका बन्दी मध्ये रिहा गर्न मिल्नेहरूको विवरण संकलन हुने क्रममा रहेको उहाँको भनाइ छ। नेपाल र भारत दुवैतर्फ राखिएका क्वारेन्टाइनको अवस्था एकअर्काले अवलोकन गर्न पाउनेमा रूपन्देही र सीमावर्ती भारत महाराजगञ्ज जिल्लाका सुरक्षा अधिकारी सहमत भएका छन्। नेपाली पक्षको पहलमा हिजो रूपन्देहीको बेलिया स्थित भैरहवा भन्सार कार्यालय परिसरमा द्विपक्षीय सुरक्षा अधिकारीको बैठकमा दुवैतर्फको क्वारेन्टाइनको अवस्था हेर्न एकअर्का देशका सुरक्षा अधिकारीले पाउने खुल्ला सीमाबाट दुवैतर्फ हुने अनाधिकृत आवागमनलाई निरुत्साहित गर्ने र कोरोना संक्रमणका बारेमा महत्वपूर्ण सूचना भएमा एक अर्को पक्षबीच सूचना आदान प्रदान गर्नेमा दुवै पक्षबीच सहमति भएको हो। एसियाका 30 वर्ष मुनिका 30 प्रभावशाली व्यक्तिको सूचीमा यस वर्ष नेपालका 6 जना युवा परेका छन्। विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले प्रकाशन गरेको 30 अन्डर 30 एसियाको सूचीमा यस वर्ष नेपालबाट प्रतिमा शेर्पा, शुभाङ्गी राणा, जेसेलिना राणा, निकिता आचार्य, किरण तिमल सिन्हा र रोहित तिवारी परेका हुन्। फोर्ब्सले तयार पारेको 30 वर्ष मुनिका प्रभावशालीको व्यक्तिको सूचीमा परेकी प्रतिमा शेर्पा गल्फर हुन् भने अन्य 5 जना उद्यमी हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग 1.5 साता लामो लकडाउनका कारण वीरगञ्ज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा 2003 मालवाहक कन्टेनर थन्किएका छन्। तेस्रो मुलुकबाट भारतका विभिन्न बन्दरगाह हुँदै आएका कन्टेनरहरू गन्तव्यसम्म लग्न ढिलाइ हुँदा बन्दरगाहमा राखिएको बन्दरगाह स्थित भन्सार कार्यालय प्रमुख उमेश श्रेष्ठले बताउनुभयो। छोटो दूरीका कन्टेनर ढुवानी भए पनि लामो दूरी गन्तव्य रहेका कन्टेनर ढुवानी हुन सकेका छैनन्। सो बन्दरगाहबाट दैनिक 150 देखि 200 को संख्यामा मात्र कन्टेनर बाहिरिने गरेका छन्। लकडाउनको कारण भन्सारको कारोबार प्रभावित भएपछि राजस्व संकलनमा पनि नकारात्मक असर परिरहेको छ। हाल वीरगञ्ज भन्सारले दैनिक 2 देखि 3 करोड रुपियाँ मात्र राजस्व संकलन गरिरहेको श्रेष्ठले बताउनुभयो। सामान्य अवस्थामा सो भन्सार कार्यालयबाट दैनिक 9 देखि 10 करोड रुपियाँ राजस्व संकलन हुने गरेको थियो। बिरे काका के भयो? मकै छर्न छाडेर कान्लामा बसेर टोलाए बस्नु भएको छ त। ज्यानलाई ठिक छैन कि क्या हो? ज्यान त ठिकै छ माट सर, तर के हार्नु, छोराले व्यवसाय गर्छु भन्ने पैसा चाहियो भन्छ। सम्पत्तिको नाममा यही मोटरबाट नभएको सिमले खेत हो, मोटरबाट नभएको खेत धितो राखेर बैंकले ऋण दिँदैन होला। साहुसँग ऋण लिने हो कि? ल हेर, यो जमानामा पनि साहुबासँग चर्को ब्याजमा ऋण लिएर हुन्छ त। सिटिजन्स बैंकले तपाईहरू जस्तो कृषि योग्य जमिन भएको कृषकहरूलाई समेत ध्यानमा राखेर सिटिजन्स फास्ट ट्र्याक कर्जा ल्याएको छ, जसमा कागजात प्राप्त भएको 3 कार्यदिनभित्र रु 20 लाखसम्मको ओभरड्राफ्ट सहितको कर्जा नयाँ व्यवसाय सञ्चालन तथा कृषिको लागि प्राप्त गर्न सकिन्छ। यो सुविधा सिटिजन्स बैंकको सम्पूर्ण शाखा कार्यालयहरूबाट उपलब्ध छ। लौ गजब रहेछ, अब म पनि दौडे सिटिजन्स बैंकमा फास्ट ट्र्याक कर्जा लिन। विस्तृत जानकारीको लागि सिटिजन्स बैंकको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 10 लाख नागेको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार महामारीको रूपमा फैलेको कोरोना भाइरसको संक्रमितको संख्या हिजोसम्ममा 10,02,000 पुगेको हो। संक्रमणका कारण मृत्यु हुनेको संख्या 53,000 नजिक पुगेको विश्वविद्यालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। 2,10,000 भन्दा बढी निको भएर घर फर्किएका छन्। 3 महिना अघि चीनमा देखिएको कोरोना भाइरसको संक्रमण युरोप, अमेरिका सहित विश्वका 206 मुलुकमा फैलिसकेको विश्व स्वास्थ्य संगठन ले जनाएको छ। इटलीमा 1 लाख भन्दा बढीमा संक्रमण देखिए पनि त्यो संख्या अझै बढ्न सक्ने बीबीसीले उल्लेख गरेको छ। हिजो मात्र इटलीमा 760 जना थपिएसँगै कुल मृत्यु हुनेको संख्या 13,915 पुगेको छ। फ्रान्समा हिजो एकै दिन 1,356 जनाले ज्यान गुमाएका छन्। यो सँगै त्यहाँ मृत्यु हुनेको संख्या 5,355 र संक्रमितको संख्या 59,105 पुगेको छ। पछिल्लो समय कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु बनेको अमेरिकामा संक्रमितको संख्या 2,44,433 पुगेको छ। हिजो एकै दिन त्यहाँ 29,430 संक्रमित भेटिएका छन् भने 961 जनाको मृत्यु भएको छ। हिजो स्पेनमा 961, बेलायतमा 569 र जर्मनीमा 176, बेल्जियममा 183 जनाको मृत्यु भएको छ। छिमेकी मुलुक भारतमा पनि एकै दिन 14 जनाले ज्यान गुमाएका छन् भने 545 जना नयाँ संक्रमित भेटिएका छन्। अब खेल प्रसंग। बेलायती स्वास्थ्य मन्त्री म्याट ह्यानककले प्रिमियर लिग फुटबल आबद्ध खेलाडीहरूको तलब कटौती गर्नुपर्ने बताएका छन्। तलब कटौतीसँगै खेलाडीको समय कोरोनाको महामारी विरुद्धको अभियानमा लगाउनु पर्ने बताएका हुन्। केही क्लबले गैर खेलाडीहरूलाई कामबाट निकाले पनि खेलाडीहरूको तलब कटौती नगरेको म्याटको भनाइ छ। सरकारको नियमित पत्रकार सम्मेलनका क्रममा स्वास्थ्य मन्त्री म्याटले भने धेरै नागरिकले कोरोना महामारी विरुद्ध सहयोग सुरु गरिसकेका छन्। प्रिमियर लिग आबद्ध खेलाडीहरूले पनि ठूलो भूमिका खेल्न सक्छन्। यसअघि प्रोफेसनल फुटबल एसोसिएसन PFA ले पनि खेलाडीहरूको वित्तीय बोझलाई साझा गर्नुपर्ने बताएका थियो। यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ।